वैदेशिक रोजगारीमा जानुभएको साथीहरू तपाईँहरूको लागि एकदमै ठुलो अपर्च्युनिटी, साथै खुसीको खबर पनि आएको छ तपाईँहरूको लागि भनेर मात्रै यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसमा चाहिँ तपाईँहरूले मात्रै आवेदन दिन सक्नुहुनेछ, अरू कसैले चाहिँ यस कम्पनीमा चाहिँ आवेदन दिन सक्ने छैन। यो कम्पनी कुन हो जसले चाहिँ तपाईँहरूको लागि आइपिओ निष्कासन गर्दैछ, के कति कित्ता निष्कासन गर्दैछ, तपाईँहरूले कति कित्तासम्म आवेदन दिन सक्नुहुनेछ र कहिलेदेखि र कहिलेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ, त्यस सम्बन्धी पुरै जानकारी चाहिँ तपाईँले यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो एकदमै राम्रो अपर्च्युनिटी हो साथीहरू, किनभने तपाईँहरूको लागि मात्रै यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। तपाईँहरू आइपिओ भर्न इच्छुक हुनुहुन्छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सबै जानकारी लिनुहोला, र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, म प्रतीक, वेलकम टु तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। धेरै साथीभाइहरू तथा दिदीबहिनीहरू तपाईँहरू चाहिँ वैदेशिक रोजगारीमा होइन कामको सिलसिलामा चाहिँ विदेश जानुभएको छ, विदेशमा काम गर्दै हुनुहुन्छ भने साथीहरू तपाईँहरूको लागि चाहिँ शुभम पावर लिमिटेड कम्पनीले आइपिओ निष्कासन गरेको छ, जसमा चाहिँ वैदेशिक रोजगारीमा गएका साथीहरूले मात्रै आइपिओ यस आइपिओमा चाहिँ आवेदन दिन पाउनेछन्। भनेपछि तपाईँहरूको लागि विशेष यो आइपिओ साथीहरू, तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले चाहिँ 58,058 किता आइपिओ चाहिँ निष्कासन गरेको छ, जसमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासनको लागि चाहिँ BB+ रेटिङ प्राप्त गरेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ मुक्तिनाथ क्यापिटलले गर्नेछ। अब साथीहरू तपाईँहरूको मनमा के लाग्न सक्छ भने यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने त एकदमै थोरै सङ्ख्यामा यस कम्पनीले आइपिओ निष्कासन गरेको छ भने हामीले कति किताको लागि आवेदन दिने भनेर तपाईँहरूको मनमा जिज्ञासा छ भने साथीहरू तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओमा 10 कितादेखि 5,000 कितासम्म आवेदन दिन सकिन्छ भनेर कम्पनीले जानकारी दिएको छ। भनेको मतलब तपाईँहरूको लागि मात्रै, वैदेशिक रोजगारीमा गएको साथीहरूको लागि मात्रै यो आइपिओ खुलेको हुनाले तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओमा एकदमै धेरैभन्दा धेरै किताको लागि चाहिँ आवेदन दिनुहोला। तपाईँले 5,000 कितासम्मको लागि आवेदन दिनुहोला, किनभनेपछि तपाईँहरूलाई यस कम्पनीको आइपिओ पर्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ, किनभने यो कम्पनीमा अरू कोही कसैले पनि यस कम्पनीको आइपिओमा आवेदन दिन पाउँदैन, खालि वैदेशिक रोजगारीमा गएको साथीहरूले मात्रै आवेदन दिन पाउने हुनाले तपाईँले 5,000 कितासम्म चाहिँ आवेदन दिनुहोला। साथीहरू तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा पुसको 6 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ बन्द चाहिँ पुसको 20 गते हुनेछ, त्यसैले तपाईँले यस कम्पनीको आइपिओमा पुसको 6 गतेदेखि 20 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब धेरै साथीहरूको मनमा के प्रश्न हुनसक्छ भने यो कम्पनीको आइपिओमा कसरी दिने त, विदेशबाट हामीले कसरी आवेदन दिने त भनेर तपाईँहरू चाहिँ टेन्सनमा हुनुहुन्छ भने साथीहरू तपाईँहरूले चाहिँ जस्तै नेपालबाट विदेशमा काम गर्न जाँदाखेरि श्रम स्वीकृति, नेपाल सरकारबाट श्रम स्वीकृति लिएर जानुभएको छ भने मात्रै तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। तपाईँले चाहिँ श्रम स्वीकृति लिएर जानुभएको छ, रेमिटेन्स एकाउन्ट छ भने तपाईँले चाहिँ आफ्नो ब्याङ्क खाता जहाँ छ त्यहाँ चाहिँ फोन गरेर, त्यो ब्याङ्कमा चाहिँ फोन गरेर तपाईँले आफ्नो सिआरएन नम्बरलाई चाहिँ तपाईँले आफ्नो रेमिटेन्स एकाउन्टमा एड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यस कम्पनीको आइपिओमा मजाले चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरू। त्यसैले तपाईँले अहिलेसम्म त्यो काम गर्नुभएको छैन भने चाँडै नै आफ्नो ब्याङ्कमा फोन गरेर तपाईँले चाहिँ आफ्नो सिआरएन नम्बरलाई चाहिँ आफ्नो रेमिटेन्ट एकाउन्टमा चाहिँ एड गर्न लगाउनुहोला, अनि त्यसपछि तपाईँले यस कम्पनीको आइपिओमा मजाले आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा गएकाहरूको लागि शुभम पावर लिमिटेड कम्पनीले आइपिओ निष्कासन सम्बन्धी जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ साथीहरू, र साथै तल कमेन्ट छोड्न सक्नुहुनेछ भने भिडियोलाई सक्दो सेयर पनि गर्न सक्नुहुनेछ, र साथै केही क्वेरी या प्रश्न छ भने मलाई इन्स्टाग्राममा फलो गरेर म्यासेज गर्न सक्नुहुनेछ भने साथीहरू अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्न नबिर्सिनुहोला।